साथीहरु आज म यो भिडियोमा तपाईहरुलाई यदि तपाईहरुले आफ्नो कम्प्युटर या ल्यापटपको पासवर्ड बिर्सनु भयो भने यसलाई कसरी हामीले ओपन गर्न सक्छौं त कुनै पनि फाइलहरु डाटाहरु लुज नगरिकिन या डिलिट नगरिकिन या आफ्नो ओरिजिनल विन्डोज डिलिट नगरिकिन त्यो पनि विदिन 5 मिनेटमा है त लास्ट भिडियोमा मैले चाहिँ बताएको थिएँ हामीले कसरी यसलाई पासवर्ड चाहिँ बिर्स्यौं भने ओपन गर्न सक्छौं आफ्नो कम्प्युटरबाट त्यसमा के थियो त भन्दाखेरि चाहिँ कतिपय साथीहरुको प्रब्लम सल्भ भएको थियो भने कतिपय साथीहरुको प्रब्लम सल्भ भएको थिएन थुप्रै साथीहरुले क्वेशन पनि गर्नु भएको छ तपाईहरुको लागि पनि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ यो मेथडबाट तपाईको कुनै पनि फाइलहरु या कुनै पनि डाटाहरु पनि तपाईले डिलिट गर्नुपर्ने छैन र तपाईको ओरिजिनल विन्डोज पनि बचिरहनेछ बस तपाईहरुले आफ्नो पासवर्डलाई चेन्ज गरेर नयाँ पासवर्ड राख्न सक्नुहुनेछ है स्टेप बाइ स्टेप है त मिस्टेक नगरिकिन तपाईहरुले यहाँ कमान्ड टाइप गर्नुपर्छ एउटा पनि कमान्ड मिस्टेक गर्नुभयो भने फेरि यो चाहिँ काम गर्दैन त्यसैले मैले यो कमान्डहरु तल मेरो डिस्क्रिप्सनमा पनि दिएको हुन्छु त्यहाँ गएर तपाईहरुले चाहिँ नोट गरेर पनि राख्न सक्नुहुनेछ है र यो भिडियोबाट पुश गरेर तपाईहरुले चाहिँ टाइप गर्न पनि सक्नुहुनेछ इन फ्युचरमा पनि तपाईलाई कुनै यस्तो समस्या आयो भने यो भिडियो सेभ गरेर राख्नु होला तपाईहरुलाई काम लाग्नेछ र कोही यस्तो समस्यामा पर्नु भएको छ भने पनि तपाईहरुले चाहिँ उहाँहरुलाई यो भिडियो फरवर्ड गर्न सक्नुहुनेछ है त र अर्को इम्पोर्टेन्ट कुरा साथीहरु तपाईहरुले अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तर रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नु होला यस्तै नयाँ जानकारीहरुको लागि है त ल आउनुस् अब ढिला नगरिकिन म मेरो कम्प्युटरतर्फ तपाईहरुलाई लाँदै छु हामीले कसरी अनलक गर्ने भनेर म तपाईहरुलाई प्र्याक्टिकली नै देखाउने छु है त र भिडियोलाई चाहिँ मैले भनिहाले स्किप नगरिकिन स्टेप बाइ स्टेप हेर्नु होला धेरै लामो हुने छैन यो भिडियो विदिन 5 मिनेट तपाईहरुले चाहिँ आफ्नो कम्प्युटरमा नयाँ पासवर्ड सेट गरेर अन गर्न सक्नुहुनेछ सजिलो तरिकाबाट है त साथीहरु यहाँ देख्न सक्नुहुनेछ मेरो कम्प्युटर अहिले लक छ मेरो पीसी मैले पासवर्ड बिर्सिसके र हामीले यसलाई के गर्नुपर्छ त भन्दाखेरि रिकभरी मोडमा लानुपर्छ है इम्पोर्टेन्ट कुरा रिकभरी मोड यहाँ देख्न सक्नुहुन्छ मेरो पीसी लक छ तपाईले पिन युज गरे पनि सेम हो पासवर्ड युज गरे पनि सेम हो है त र यहाँ देख्न सक्नुहुन्छ अब पहिले हामीले के गर्नु पर्यो त भन्दा हाम्रो पीसी या ल्यापटपलाई चाहिँ रिस्टार्ट गर्नु पर्यो पहिला शिफ्ट बटन थिचेर मैले पहिलेको भिडियोमा पनि भनेको छु है शिफ्ट बटन थिचेर हामीले चाहिँ रिस्टार्ट गर्नु पर्यो रिस्टार्ट गरिसकेपछि तपाईको रिकभरी मोडमा जानेछ म्याक्सिमम साथीहरुको कतिपय साथीहरुको लास्ट टाइम के भयो त भन्दाखेरि रिकभरी अप्सन देखाएको थिएन शिफ्ट थिचेर यसरी रिस्टार्ट गर्दाखेरि पनि त्यसको लागि फेरि अर्को मेथड छ के गर्नु पर्यो त भन्दा यहाँ देख्न सक्नुहुन्छ मैले शिफ्ट थिचे रिस्टार्ट गरे तर मेरो के भयो त भन्दाखेरि चाहिँ रिकभरी मोडमा गएन ल्यापटप अब के गर्ने त भन्दा डाइरेक्ट फोर्स टु शट डाउन है के भन्नु डाइरेक्ट तपाईले पावर बटन अफ गर्ने र यसलाई शट डाउन गर्ने है जबसम्म पीसी यो ल्यापटप बन्द हुन्न तबसम्म तपाईले पावर बटन थिचिराख्नु होला अनि बन्द भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ फेरि लगइन स्क्रिनमै गयो के मेरो भएन है यो शिफ्ट बटन प्रेस गरेर अब मैले के गरे त भन्दा पावर बटन थिचे र छोडे पावर बटन थिचेर शट डाउन भइसकेपछि छोड्ने फेरि यो चाहिँ लोगो आउँछ नि अपियर हुन्छ नि स्क्रिनमा अनि त्यसपछि फेरि बन्द गरिहाल्ने यसलाई पावर बटन थिचिराख्ने बन्द हुन्छ फेरि बन्द भइसकेपछि अन गर्ने अन गरिसकेपछि फेरि सेम प्रोसेस 2-3 चोटी सम्म तपाईले बन्द गर्ने खोल्ने फेरि यसलाई पुरा लगइन हुन दिनु हुँदैन है फेरि यसरी गर्नुभयो भने रिकभरी मोड अप्सन आउने छ है 100% आउने छ यदि शिफ्ट उठाउँदाखेरि भएन भने पहिला है त म्याक्सिमम साथीहरुको शिफ्ट उठाउँदाखेरि नै हुन्छ तर भएन भने चाहिँ यो अप्सन अपनाउनु होला 100% हुन्छ है यहाँ देख्न सक्नुहुन्छ मेरो यो चाहिँ के आयो त भन्दाखेरि रिकभरी मोडमा आयो यो रिकभरी मोड अप्सन आइसकेपछि यहाँ देख्न सक्नुहुनेछ यस्तो अप्सन अटोमेटिक एडभान्स अप्सन है अटोमेटिक रिपेयरमा एडभान्स अप्सनमा जानु होला एडभान्स अप्सनमा गएपछि ट्रबल सुट त्यसपछि एडभान्स अप्सन त्यसपछि फेरि यहाँ कमान्ड प्रम्प्ट है कमान्ड प्रम्प्टमा क्लिक गर्नु होला यहाँ कमान्ड प्रम्प्ट खुल्ने छ यहाँ चाहिँ टाइप गर्नु होला नोटप्याड स्पेलिङ मिस्टेक नगर्नु होला यहाँ कतै खाली ठाउँ स्पेसहरु पनि नछोड्नु होला है त नोटप्याड भनेर चाहिँ टाइप गर्नु भएर इन्टर गर्नु भइसकेपछि नोटप्याड खुल्ने छ है नोटप्याड खुलिसकेपछि तपाईहरुले चाहिँ के गर्नु पर्यो भन्दा फाइलमा क्लिक गर्नु होला अप्सन देख्न सक्नुहुन्छ फाइल त्यसपछि ओपन गर्नु होला है त ओपन गरिसकेपछि सी दिस पीसी मा गइसकेपछि सी है लोकल डेस्क सी मा जानु होला अरु डेस्कमा नजानु होला है सबैको सी मै हुन्छ है त्यसपछि विन्डोजमा जानु होला विन्डोजमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हामीले खोज्नु पर्ने छ सिस्टम 32 भन्ने चाहिँ एउटा फोल्डर यसलाई चाहिँ हामीले ओपन गर्नु होला ओपन गरिसकेपछि यहाँ तपाईले टाइप गर्नु यो चाहिँ अप्सन यहाँ फाइल टाइप भनेर आउने छ नि यसमा चाहिँ अल फाइल गर्नु होला अल फाइल गर्नु भएन भने त्यो चाहिँ फाइलहरु हामीले जुन खोज्नु पर्ने हो त्यो फाइलहरु देखाउँदैन
हामीले यहाँ दुईटा फाइललाई चाहिँ रिनेम गर्नुपर्ने छ। यहाँ तपाईँले खोज्दै जानु होला, यसमा जानु होला डाइरेक्ट है त, अल्फाबेटिक अनुसार हुन्छ। यहाँ यसमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्ट्याटस है। यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि रिनेम गर्नु पर्यो। रिनेम गरेर तपाईँले चाहिँ यहाँ ड्यास योगेन है टाइप गर्नु होला, ड्यास योगेन भनेर टाइप गर्नु होला है साथीहरू, मिस्टेक नगर्नु होला, ड्यास हान्नै पर्नेछ, विदाउट स्पेस ड्यास योगेन भनेर टाइप गर्नु होला। टाइप गरिसकेपछि तपाईँले आफ्नो नाम पनि राख्न सक्नुहुनेछ है त, यसरी त ड्यास चाहिँ राख्नु पर्यो विदाउट स्पेस है। जसरी राखेको छु यहाँ त्यसरी स्क्रिनमा पनि मैले राखिदिएको छु। बाहिर क्लिक गर्नु होला, त्यसपछि बाहिर क्लिक गरेपछि त्यो अटोमेटिक रिनेम भइसकेको हुन्छ। र हामीले अर्को फाइल खोल्नुपर्ने छ सिएमडी भनेर है। यहाँ सिधै तपाईँहरू चाहिँ सी अल्फाबेटमा जानु होला है त, अल्फाबेट अनुसार हुन्छ यो फाइलहरू है। यहाँ केही टाइम लाग्न सक्छ, थुप्रै फाइलहरू हुन्छ है। तपाईहरुले चाहिँ पेशेन्टको साथ खोज्नुपर्ने छ यसलाई। सिएमडी यहाँ देख्न सक्नुहुन्छ सिएमडी। अब यसलाई पनि हामीले रिनेम गर्ने अघिको जस्तै। यहाँ के गर्ने त भन्दा यो पुरै सिएमडी डिलिट गरेर यसलाई रिनेम गर्नुपर्ने छ। स्ट्याटिस भनेर चाहिँ टाइप गर्ने, SETHC है। तपाईले मिस्टेक नगर्नु होला, यदि यही मिस्टेक गर्नुभयो भने फेरि खुल्दैन है त, फेरि हामीले चाहिँ जुन अघिको प्रोसेस हो त्यो हुँदैन। अब त्यसपछि तपाईहरुले चाहिँ यसलाई बाहिर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि क्यान्सल है, क्यान्सल गर्नु होला, ओपन गर्ने है, क्यान्सल गर्नु होला। त्यसपछि इन्टु गर्नु, त्यसपछि यसलाई ओके गर्नु, यो चाहिँ नोटप्याडलाई नि क्लोज गर्नु, यसलाई नि क्लोज गर्नु। अब कन्टिन्यूमा क्लिक गर्नु होला है त। कन्टिन्यूमा क्लिक गरेपछि हाम्रो लगइन स्क्रिन खुल्नेछ। अब यहाँ चाहिँ म्याजिक तपाईले देख्न सक्नुहुनेछ। अब 5 टाइम आफ्नो किबोर्डमा चाहिँ 5 टाइम शिफ्ट बटन प्रेस गर्नु होला है। 5 टाइम शिफ्ट बटन प्रेस गर्नु होला, 1 2 3 4 5 है। यसरी क्लिक गरिसकेपछि के हुन्छ त भन्दा यहाँ लगइन यो चाहिँ सिएमडी कमान्ड प्रम्प्ट ओपन हुन्छ है त। यसपछि यो कमान्ड टाइप गर्नु होला। मैले यहाँ स्क्रिनमा राखिदिएको छु, मिस्टेक नगरिकन जहाँ स्पेस छ त्यहाँ स्पेस है, जहाँ जुन लेटर छ त्यही राख्नु होला। त्यसपछि इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ एडमिनिस्ट्रेटर है, यो युजर नेम हो मेरो। यही युजर नेम तल तपाईले टाइप गर्नुपर्ने छ। तपाईकोमा पनि यस्तै आफ्नो ल्यापटपमा जे युजर नेम राख्नु भएको थियो त्यही युजर नेम हुनेछ, यसरी नै आउनेछ सबैको ल्यापटपमा है त या कम्प्युटरमा। र त्यही युजर नेम हामीले यहाँ तल टाइप गर्नुपर्ने छ मिस्टेक नगरिकन है। जस्तो मेरो के छ योगेन छ भने तपाईको आफ्नो नाम होला अथवा केही होला। यहाँ एनईटी टाइप गर्नु, त्यसपछि स्पेस गर्नु, त्यसपछि चाहिँ यसलाई चाहिँ युजर टाइप गर्नु है, USER स्पेस। मैले अब तपाईको आफ्नो जे नाम छ त्यही है त, त्यो एडमिनिस्ट्रेटरमा जस्तै मेरो योगेन छ भने योगेन टाइप गरेँ मैले, स्पेस। टाइम लाग्यो भने केही फरक पर्दैन, तपाईले मिस्टेक नगर्नु होला। त्यसपछि चाहिँ के गर्नु होला, स्टार टाइप गर्नु होला है त, स्टार टाइप गरेर इन्टर गर्नु होला। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ टाइप अफ पासवर्ड फर द युजर भन्छ। यो युजरको लागि चाहिँ के पासवर्ड टाइप गर्ने भनेर चाहिँ लेखेको छु। यो भनेको पुरानो पासवर्ड होइन है, तपाईँ नडराउनु होला। यो अब तपाईले चाहिँ खोल्ने पासवर्ड अब जे पनि राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ 1 2 3 4 5 है, यो नयाँ पासवर्ड हो राखेर इन्टर गर्ने। फेरि पासवर्ड इन्टर गर्नु होला, सेम पासवर्ड 1 2 3 4 5 1 2 3 मैले यसरी राखेँ। फेरि मिस्टेक हुनु भएन है त, सेम पासवर्ड राख्नु होला। तर यहाँ देख्न सक्नुहुनेछ यो सक्सेसफुल भइसकेको छ, द कमान्ड कम्प्लिट सक्सेसफुल्ली भनेको छ है त। र अब त्यसलाई क्लोज गर्नु होला। क्लोज गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो लगइन स्क्रिन आयो। र यहाँ मैले चाहिँ अघि जुन पासवर्ड राखेको थिएँ त्यही गर्छु। यहाँ साइन इन अप्सनमा तपाईले पिन राख्नु भएको थियो भने पनि पासवर्डलाई चुज गर्नु होला है, साइन इन अप्सनमा गएर। कतिपय साथीहरूले पिन राख्नुहुन्छ, त्यसलाई चाहिँ साइन इन अप्सन नडराउनु होला। साइन इन अप्सनमा जानु होला र चाहिँ पासवर्डमा सिलेक्ट गरेर चाहिँ मेरो अघिको पासवर्ड जुन थियो त्यो मैले टाइप गरेँ। अब खुल्छ कि खुल्दैन हेरौँ है त। हाम्रो जुन यति गरेको चाहिँ जुन हामीले चाहिँ सेटिङ गर्यौँ देख्न सक्नुहुनेछ म्याजिक। मेरो कम्प्युटर खुल्यो, ल्यापटप खुल्यो विदाउट मेरो चाहिँ कुनै पनि डाटाहरू डिलिट पनि भएको छैन। मेरो ओरिजिनल विन्डोज पनि साथमै छ है। र यो सबै खुलिसकेको छ नर्मल्ली है त। र अब यतिमै हाम्रो काम सकिएको छैन। यहाँ सिएमडी कमान्ड छ नि, त्यो हामीले अघि रिनेम गरौँ, त्यो फोल्डरलाई पहिला जस्तो अवस्थामा थियो त्यस्तैमा राख्नुपर्ने हुन्छ। यहाँ सिएमडी हाने है त मैले। यो सिएमडी कमान्ड प्रम्प्ट त हामीलाई चाहिन्छ जहिले पनि के काम गर्दाखेरि पनि। यहाँ देख्न सक्नुहुन्छ यो काम गरिरहेको छैन, यहाँ देखाउँदै देखाएको छैन, किनकि हामीले त्यसलाई रिनेम गरिसकेका छौँ, एडिट गरेका छौँ है त। त्यसलाई फेरि हामीले पुनः पहिलेको अवस्थामै फर्काउनु पर्यो। यदि फर्काएनौँ भने के हुन्छ भने साथीहरू सेम प्रोसेस हो है। त्यहाँ जानु होला, त्यहाँ गइसकेपछि चाहिँ सी डाटामा गएर तपाईहरुले चाहिँ त्यो सिस्टम 32 भन्ने चाहिँ फोल्डर खोज्नु होला। सिस्टम 32 भन्ने फोल्डर खोलिसकेपछि हामीले चाहिँ त्यो फाइलहरूलाई चाहिँ रिनेम गर्नुपर्ने छ। अब यसो गरिएन भने हाम्रो चाहिँ जो कोहीले पनि 5 टाइम शिफ्ट अठाएर हाम्रो चाहिँ कमान्ड प्रम्प्ट टाइप गरेर यही भिडियो हेरेर पनि ह्याक गर्न सक्नेछ, हाम्रो पासवर्डहरू चेन्ज गर्न सक्नेछ है।
त्यसैले हामीले चाहिँ यसलाई डिसेबल गर्नुपर्छ पहिले यो खुलिसकेपछि। अब यहाँ देख्न सक्नुहुनेछ पहिलाको जो फाइलहरू हुन्छ नि, यहाँ देख्न सक्नुभयो यो फाइल स्टार्ट गरेको थियौँ नि, यसलाई हामीले पहिला के गर्ने त भन्दा सिएमडी गर्ने है त। पहिला माथिको चाहिँ फाइलको नाम चेन्ज गर्नु होला। यसलाई चाहिँ हामीले स्टार्टिस लेखेका थियौँ, यसलाई हामीले के गर्नु पर्यो त भन्दा सिएमडी भनेर चाहिँ टाइप गर्नु होला है, रिनेम गर्नु पर्यो सिएमडी है। र बाहिर क्लिक गर्नु होला। बाहिर क्लिक गरिसकेपछि यहाँ कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि यस गर्नु होला। यसको चाहिँ नाम चेन्ज भइसक्यो। र अर्को अब यो चाहिँ फाइल दुइटै एकै ठाउँमा हुन्छ है। पहिला चाहिँ छुट्टा छुट्टी खोल्नु पर्थ्यो, अहिले एकै ठाउँमा छ। अब यसलाई पनि हामीले के गर्नु पर्यो रिनेम गरेर अब यसलाई जुन हामीले थपेका थियौँ नि ड्यास युगेन भनेर त्यसलाई मेटिदिनु होला। र जस्तै ड्यास युगेन छ, मैले यसलाई मेटिदिएँ र अब यसलाई बाहिर क्लिक गर्नु होला र कन्टिन्यू गरिदिनु होला है त। गरिसकेपछि अब हाम्रो ल्यापटप या कम्प्युटर पहिला जस्तो कन्डिसनमा थियो त्यस्तै कन्डिसनमा आइसक्यो है। र तपाईँले रिस्टार्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सिएमडी मैले चाहिँ टाइप गरेँ। अब खुल्छ कि खुल्दैन हेरौँ है त। सिएमडी कमान्ड प्रम्प्ट यहाँ देख्न सक्नुहुन्छ यहाँ अपियर भइसक्यो। र यसलाई ओपन गरिसकेपछि सिएमडी प्रम्प्ट कमान्ड हाम्रो रन भयो मजाले है। र अब म तपाईँलाई बाहिर लिएर जाँदैछु। 5 टाइम सिफ्ट प्रेस गर्दाखेरि चाहिँ कमान्ड प्रम्प्ट खुल्नु भएन है। म तपाईँलाई देखाउँदैछु अब खुल्छ कि खुल्दैन भनेर। मेरो चाहिँ यो लगइन स्क्रिन आयो है। अब मैले चाहिँ यहाँ 5 टाइम सिफ्ट प्रेस गर्दैछु। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ अब यो खुलेन, यो अर्कै यो जुन नर्मल थियो त्यही पपअप आयो। यसरी यो हाम्रो कमान्ड प्रम्प्ट आउने सिस्टम पनि लक भइसक्यो। यसरी तपाईँहरूले चाहिँ आफ्नो ल्यापटप या कम्प्युटर विदाउट लुजिङ डाटा है, तपाईँको पर्सनल डाटाहरू लुजिङ डिलिट नगरिकन या ओरिजिनल विन्डोज डिलिट नगरिकन आफ्नो पिसी आरामसँग ओपन गर्न सक्नुहुनेछ है त। साथीहरू आजको यो भिडियोमा यति नै। र अझै पनि तपाईँको मनमा कुनै जिज्ञासा छ भने तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, या तपाईँको कम्प्युटर या मोबाइल सम्बन्धी कुनै पनि समस्या छ भने पनि यो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ यदि तपाईँहरूले कुनै पनि टपिकमा भिडियो चाहनुहुन्छ भने त्यो पनि तपाईँहरूले चाहिँ कमेन्टमा लेख्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा यस्तै कुराहरू लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।